नमस्कार है हामी दार्जिलिङ लक्ष्य समूहबाट है लक्ष्य संस्थाबाट आज हामी यहाँ एउटा प्रेस भेलामा उपस्थित भएका छौँ र विशेष आजको यो प्रेस भेलामा तपाईँहरूलाई एउटा केही कुरा जनाउनु पर्दाखेरि अहिले घरि जुन प्रकारको एउटा हाम्रो चोक बजार बिच गल्लीमा जुन इन्क्लोजमेन्टको एउटा अतिक्रमणको विषय लिएर अलिकति एउटा हामी साधारण मानिसहरू माझमा है एउटा जुन प्रकारको एउटा अलिकति अप्ठ्यारो एउटा कुराहरू है एउटा हामीले महसुस गरिरहेका छौँ र विशेष गरी तपाईँको लक्ष्य संस्थाले है अब गत केही दिन अगाडि हामी लक्ष्य संस्थाले नवनिर्वाचित हाम्रो चेयरमेन साहब है समक्ष हामीले एउटा मेमोरेन्डम लिएर गएका थियौँ है अनि यो मेमोरेन्डममा हामीले लेखेको थियो भन्दा अगाडि पनि हामीले प्रेसलाई यो कुराहरू हामीले जनाइसकेका छौँ प्रेस मार्फत हामीले यहाँ भनिसकेका छौँ र हामीले एउटा चारवटा विषयवस्तु लिएर चाहिँ हामीले म्युनिसिपालिटीको नवनिर्वाचित एउटा चेयरमेन साहब कहाँ एउटा मेमोरेन्डम लिएर गएका थियौँ तर अब योभन्दा अगाडि पनि हामीले चाहिँ अब मेमोरेन्डमहरू चाहिँ विगतको पार्टीहरूलाई पनि अब चढाएका हौँ तर यसपालि एउटा नवनिर्वाचित एउटा पार्टीको चेयरमेन साहबलाई चाहिँ हामीले एउटा चारवटा विषयमा चाहिँ हामीले एउटा मेमोरेन्डम चढाएका छौँ है यो अलिकति जनाउनु एउटा हामीलाई अलिकति जरुरी लाग्यो यहाँ के लेखेको थियौँ भनेदेखिलाई चोक बजार बिच गल्ली सब्जी लाइनमा कतिपय दोकानदारहरूले बाटोघाटो नालीसम्म ओगटेर सर्वसाधारण मानिसहरूलाई हिँडडुल गर्न असुविस्ता भइरहेको महसुस गरिरहेका छन् भनेर एउटा विषय थियो अरू पनि तिनवटा विषय छ अरू विषयमा म जान्न अहिले यही एउटा विषयमा अहिले यही एउटा विषयको कुरा छ मुख्य चाहिँ के भनेदेखिलाई अब यो जुन चाहिँ एउटा अतिक्रमणको विषय लिएर त्यहाँबाट नवनिर्वाचित एउटा पार्टीको चेयरम्यानहरूले एउटा नगरपालिकाले यो विषयमा एउटा चोक बजारमा है एउटा अतिक्रमणको कुराहरू लिएर उहाँहरूले एउटा काम कुरो गर्न लाग्यो तर अब काम कुरो गर्दाखेरि के भयो भने उहाँहरूले सम्झाउने बुझाउने प्रयास गर्यो गर्दाखेरि अलिकति यहाँनिर चाहिँ अलिकति अप्ठ्यारो कुराहरू क्या एउटा के देख्यौँ भने हामीले यो भिडियो मार्फत अलिकति जातिवादी कुराहरू त्यस्तो त्यस्तो आएको जस्तो लाग्यो अब यो एउटा एकदमै राम्रो काम गर्दा यो खालको आउनु हुँदैन किनभनेदेखिलाई हामी यहाँ दार्जिलिङमा बस्ने हेर्नुहोस् है हामी गोर्खा भयो बिहारी भयो मारवाडी भयो हामी कयौँ सालदेखि हामी एउटा नङ मासु चाहिँ एउटा बसेर मिलेर आएको छौँ यहाँनिर र यो दार्जिलिङलाई सफा राख्नुपर्ने दार्जिलिङलाई सुन्दर बनाउनु पर्ने सबैको कर्तव्य हो अब यसकै एउटा परिप्रेक्ष्यमा उहाँहरूले पनि एउटा म्युनिसिपालिटीले पनि एउटा काम गर्नुको लागि एउटा आइरहेको छ है अस्ति चेयरम्यान साहबले धेरै एनजिओहरू पनि आयो भनेर एउटा हाम्रो लक्ष्य संस्थाको नाम दिनुभयो हो हामीले मेमोरेन्डम चढाएको हौँ 8/4/2022 दिन लक्ष्य संस्थाले नगरपालिकामा गएर यो चारवटा विषयमा अहिले मैले एउटा विषय मात्रै उल्लेखित विषयहरूमध्ये एउटा विषयको कुरा है राखेँ र यो एउटा विषयमा यहाँनिर काम हुँदैछ तपाईँको र अब यो विषयमा त अब सबैले यो दार्जिलिङ त सबैको हो तपाईँको यहाँनिर वर्षौँ वर्षदेखि बसी आएको एउटा दार्जिलिङ सहर अब दार्जिलिङ सहर भनेको सोल हो होइन आत्मा हो यो शिर त सफा हुनु पऱ्यो नि त तपाईँको अनि यहाँनिर लक्ष्य संस्थाले पनि एउटा कुरा चाहिँ के छ भने कसैले पनि यहाँनिर एउटा बिजनेस बट्टा सबले गर्नु पाउँछ फलोस् फुलोस् कमाउनु पाउँछ तर एउटा कानुनको दायरादेखि बाहिर राखेर चाहिँ होइन है एउटा अलिकति एउटा बाटोघाटो साह्रै एउटा अतिक्रमण नगरेर एउटा दोकानदारी होइन गर्ने बिजनेस गर्नेहरूको एउटा दायरा छ त्योभित्र चाहिँ राखेर गरिदिया जाओस् भनेर चाहिँ हामीले एउटा माथि म्युनिसिपालिटीमा कुरा राखेका थियौँ नगरपालिकामा त्यसैको अनुरूप उहाँहरू आएर यो कामहरू आज एउटा गरिरहेको छ तर गरिराख्दाखेरि चाहिँ यहाँनिर अलिकति एउटा क्या विभ्रान्तिमूलक कुराहरू चाहिँ एउटा जनसाधारण समक्ष आइरहेको छ है भिडियोहरू मार्फत देखिरहेका छौँ यहाँ हेर्नुहोस् है म के भन्नु चाहन्छु भने हामी स्वयं कुनै पार्टीमा हाम्रो संस्थामा धेरै मेम्बरहरू भए तापनि विभिन्न पार्टीको भए पनि देखिलाई एउटा दार्जिलिङको लागि कुरा गर्नु पर्दाखेरि चाहिँ एउटा सबैलाई फाइदा हुने कुरा जनहितको लागि एउटा कुरा गर्नुपर्छ होइन हामीले लक्ष्य संस्थाले त्यो गर्दैछौँ र यहाँनिर हाम्रो पार्टी तिम्रो पार्टी कुनै के पोलिटिकल बेनिफिट उठाउने कुरा पनि छैन यहाँ कसैले राम्रो काम गर्दैछ भनेदेखिलाई त उहाँहरूलाई त सपोर्ट गर्नु पऱ्यो नि त आज एउटा राम्रो काम गर्नु कसै अघि बढ्छ भनेदेखिलाई त्यहाँनिर लान्छाना लाउने दुनियाँभरको कुराहरू गऱ्यो भनेदेखिलाई त कसरी चाहिँ दार्जिलिङ सुन्दर बनाउने त अब यतिकै छोड्ने त है यहाँनिर यो कुराहरू चाहिँ आज उठेर आउँदाखेरि चाहिँ अब हामीलाई एउटा एक प्रकारको दुःख लाग्यो अब यो कुराहरूपट्टि हामी नजाउँ हामीले सबै मिलेर एउटा दार्जिलिङलाई सुन्दर बनाउँ है हामी सबै मिलेर नै यो दार्जिलिङलाई एउटा अघि बढाउँ भन्ने चाहिँ हामी संस्था चाहन्छौँ र यसमा एउटा सानो एउटा अतिक्रमणको विषयलाई लिएर होइन यसलाई ठुलो इस्यु बनाउने कुरा चाहिँ
छ जस्तो चाहिँ मलाई लाग्दैन किनभने एउटा बिजनेस बट्टा सबले गर्नु पाउँछ कसैलाई बिजनेस नगर भुइँमा साग बेच्दै गरेकोलाई पनि नगर भनेर यहाँ कसैले भनेको छैन बेच्नु पाउँछ किनभने रोजी रोटी चलाउनु पऱ्यो गर्नु पऱ्यो तर अलिकति चाहिँ के हो भन्दाखेरि चाहिँ कतिजनाले कति पहिले हामीले सबैलाई भनेको छौँ नि कति पहिले भन्दैछौँ कति पहिले त बेसी नै गरेको छ नि त तपाईँको नाली झोडा तपाईँको सबै ओगटेर आफ्नो बिजनेस बट्टा त गर्न पाइँदैन नि त हिजो मात्रै हेर्नुहोस् त दार्जिलिङमा अलिकति एक घन्टा पानी आउँदा मान्छे बगाउँला जस्तो हुन्छ त्यो के भयो भन्दाखेरि अब नालीहरू सबै बुझेको छ तपाईँको नालीहरू सबै मिचेर मचीले घरद्वार बनाएपछि पानी कहाँबाट बग्ने तपाईँको अन्त रातितिर त तपाईँको त अन्त सानोतिनो नानीहरू यहाँ पाँच छ वर्षको नानीहरू केही कसैले दोकान सोकान पठाउनु पठायो भनेदेखिलाई त अब बगाउँछ त अन्त बजारमा त बगाउँला जस्तो समुद्र हुन्छ बजारमा अन्त यो चाहिँ किन भयो भन्दाखेरि चाहिँ सबैले ओगट्दै ओगट्दै होइन तपाईँको आफ्नो मात्रै स्वार्थ हेर्दाखेरि चाहिँ यो हुँदै जाँदैछ नि त अब यसलाई त रोक्नु पऱ्यो नि त तपाईँको कि यस्तै छोड्नु त भएन अन्त यी कामहरू आज हुँदैछ भनेदेखिलाई त यहाँ त सर्वसाधारण सबैले सपोर्ट गर्नुपर्छ है यहाँनिर विभिन्न प्रकारको यो भन्यो त्यो भन्यो भन्ने कुराहरू त हामीले त अब सुनिनु अन रेकर्ड त छैन यहाँनिर त यस्तो कुराहरूपट्टि नगएर यहाँनिर एउटा जाति कुनै केपट्टि नगएर हामी सबैले मिलेर वर्षौँ वर्षदेखि जुनसुकै पार्टीको होस् जुनसुकै जातिको होस् सबै मिलेर चाहिँ दार्जिलिङलाई सफा सुधार बनाउनु चाहिँ सबैको कर्तव्य हो भन्ने चाहिँ हामी लक्ष्य संस्थालाई लाग्छ र यसमा ठुलो कुरा नगरेर जसले राम्रो काम गर्दैछ उहाँहरूलाई चाहिँ हामीले साथ सहयोग गरौँ भन्ने चाहिँ हामी लक्ष्य संस्थाको चाहिँ एउटा भनाइ छ।